पाउँदै ठन्डाजी धेरै धन्यवाद. म पनि ढिलै नगरी कविता, मेरो कविताको शीर्षक छ रातो रङ. रातो रङ लगभग सबैलाई रातो रङ मनपर्छ हो. सबैलाई मनपर्ने रातो रङदेखि मलाई भने सधैँ डर मात्रै लागिरहन्छ. सबैलाई मनपर्ने यो रातो रङदेखि मलाई भने सधैँ डर मात्रै लागिरहन्छ. उमेला मेरा बा परिवारको ओठमा रातो लागेको फुलाउन. उमेला मेरा बा परिवारको ओठमा रातो नानी गुराँस फुलाउन. आफ्नो राहदानीलाई रातो झोलाभित्र राखी हिँडेको महिनौ दिन नबित्दै परलोक पुगेपछि घर फर्काइँदा रातो काठको कागजमा फर्काइएको थियो. काठमा बुवा हुनुहुन्थ्यो, बुवाको जस्तै आकृति मात्र थियो. रातो रङसँग त्यही दिनदेखि दुश्मनी बढेको हो मेरो. रातो रङसँग त्यही दिनदेखि दुश्मनी बढेको हो. जब पति वियोगमा छटपटाइरहेकी मेरी आमाको फोलिएको चुरा र पखाइएको सिन्दरको रङ देखियो. त्यो दिनदेखि मेरी आमाको अनुहारमा रातो रङ भएको छ. महोदय, यी राताहरू किन यति धेरै खतरा हुन्छन्? महोदय, यी राताहरू किन यति धेरै खतरा हुन्छन्? बुवाले दाजुलाई पढाउन सहर पठाउँदा साउसँग भर्खेत बन्दगी राखेर गरिएको तमसुको रङ पनि रातै थियो. बुवाले घरखेत बन्दगी राखेर सहर दाईलाई पठाउन पढाउन सहर पठाउँदा गरिएको तमसुको रङ पनि रातै थियो. बहिनीले विद्यालयमा मासिक शुल्क बुझाउन नसक्दा प्रिन्सिपल सरले युआर रेस्ट्रिक्टेड लेखिएको कलमको रङ पनि रातै थियो. मलाई राताहरूसँग असाध्यै डर लाग्छ. रातो सरवालमा सुरुवालमा सजिएकी कञ्चनपुरकी रातो सुरुवालमा सजिएकी कञ्चनपुरकी निर्मलाको शरीर रातो रगतले लतपतिएको देख्दा रातोहरूसँग छन् रातारात दुश्मनी भएको हो. मलाई राताहरूसँग असाध्यै डर लाग्छ. राताहरूसँग यसरी रातारात दुश्मनी बढ्यो कि परालिकी हरिमाया हिजो छाउगोठमा मरिछिन्. करालिकी हरिमाया हिजो छाउगोठमा मरिछिन्. कारणहरू केही थिएन. उनको शरीरबाट महिनावारी हुँदा चुहिएको रातो रगत नै थियो. अब यी राताहरूबाट आफूलाई मुक्त बनाउन रातो कलमले यी राता चित्कारहरूको चिर्खार गर्न गइरहेको छु. त्यसैले त आजभोलि मलाई लाज पचाएर रातो कार्पेटमा कुल्चिँदै हिँड्नेहरूसँग चाहिँ डर होइन, रिस उठ्न थालेको छ.